नमस्कार। तपाईहरु यति बेला एकता शान्ति अनि संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.com को साथमा म कार्यक्रम प्रस्तुता आयुष न्यौपाने उपस्थित भएको छु। कार्यक्रम youth.com मा हामी युवा साथीहरुसँग रहेर विशेष कुराकानी गर्ने गर्दछौं। त्यस्ता युवा जो समाजको परिवर्तनको लागि, देश विकासको लागि आफ्नो तौरबाट निकै ठूलो भूमिका खेलिराख्नु भएका युवा र विभिन्न संघ संस्थामा आबद्ध हुनुभएका युवाहरूसँग रहेर पनि युवाको विचार हामी कार्यक्रममा बुझ्ने गर्दछौं। आजको कार्यक्रममा मेरो अतिथि हुनुहुन्छ गोलाघाट सनसेट भ्यू रेस्टुरेन्ट एन्ड लजका प्रोप्राइटर र सँगसँगै उहाँ युवा व्यवसायी हुनुहुन्छ र होटल व्यवसायी सङ्घ गोलाघाट होटल व्यवसायी सङ्घ मेगौली गोलाघाटका उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। राजेश महतो आजको कार्यक्रममा हुनुहुन्छ। उहाँसँग रहेर हामी समग्र होटल व्यवसायहरूको कुरा र सँगसँगै उहाँको रेस्टुरेन्ट सँगसँगै लज के कस्तो अवस्थामा चलिरहेको छ यी यावत विषयमा चाहिँ आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् म मेरो अतिथि राजेश महतोलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ राजेश कार्यक्रममा। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर सब ठिक छ। गोलाघाट सनसेट भ्यू रेस्टुरेन्ट एन्ड लज छैन यहाँको? हजुर यो मेगौलीमा गोलाघाटमा। ठ्याक्कै कति भयो यो रेस्टुरेन्ट खोल्नु भएको चाहिँ? म खोलेको चाहिँ 3 वर्ष भयो। हजुर। अनि अझै अब भनौँ न अझै लङ टाइमसम्म अझै खोलिन्छ भन्ने विश्वास छ हैन। टुरिज्म बढ्दैछ हैन, त्यस कारणले अझै राम्रो गर्दै जाम त्यो चाहिँ धारणा छ। 3 वर्ष भइसक्दाखेरि चाहिँ त्यो बेला र अहिले बेलामा चाहिँ कतिको भिन्नता पाइराख्नु भएको छ तपाईँले? त्यो फेजमा कतिको कठिन थियो र आजसम्म आउँदाखेरि कतिको सहज छ? सुरुमा त अब हर कसैलाई गाह्रै हुन्छ हैन। अब नयाँ हुन्छ हर चिजमा नयाँ हुन्छ हैन, गाह्रै हुन्छ। त्यतिखेर अब गर्दै गइसकेपछि हैन सब चिजमा अब भनौँ न बुझ्दै गइन्छ, सब चिज हर चिज बुझ्दै गइन्छ फिल्डमा गइसकेपछि हैन। तर पहिलाभन्दा अलि सजिलो नै भएछ हैन, त्यति गाह्रो भएको छैन। बिचमा चाहिँ हामीलाई एकदमै गाह्रो भयो यो कोरोनाले गर्दा हैन। त्यो त हर कसैलाई अब विश्वभरि नै गाह्रो भयो, त्यसले गर्दा चाहिँ अलि गाह्रो नै भयो त्यतिखेर भनौँ। अहिले चाहिँ अलि सजिलै भइरहेछ हैन, टुरिज्महरू अलि बढिरहेछ अहिले टुरिस्टहरू। तपाईँले सञ्चालनमा ल्याउनु भएको गोलाघाट सनसेट भ्यू रेस्टुरेन्ट लजमा चाहिँ के कस्ता सुविधा छन्? पछिल्लो समयमा अहिले चाहिँ कस्ता टुरिस्टहरू चाहिँ तपाईँको एरियामा आइराख्नु भएको छ यो बारे पनि जानकारी गराइदिनुहोस् न। हाम्रोमा अब देश विदेशबाट पनि आइराखेछ हैन, अनि हाम्रो अब नेपालभरिका पनि आइराखेछन्। हाम्रोमा चाहिँ अब भनौँ नेपाली फोरेनर सबै चिजका आइराखेछन् अहिलेसम्म त। अनि हामीले चाहिँ अब उहाँहरूलाई हैन अब हाम्रो मेन अब गोलाघाट सनसेट भ्यूमा चाहिँ हामीले उहाँहरूलाई अब सुत्ने बस्ने हैन खाने व्यवस्था सबै अहिलेसम्म राम्रै उपलब्ध गराइराखेछौँ। अनि हामीले चाहिँ त्यसमा थारू फुडहरू विशेष गरी हाम्रो अब थारू कल्चर डान्सहरू हुन्छ हैन, अनि हाम्रो कुमाल कल्चर डान्स हुन्छ। अनि थारू फुड विशेष गरी हामीले चाहिँ अब टुरिस्टहरूलाई उपलब्ध गराउँछौँ। मैले जोड्दै थिएँ रेस्टुरेन्टहरू धेरै छन् नेपालमा र सँगसँगै चितवनमा पनि, र अरू ठाउँमा रेस्टुरेन्ट भइरहँदाखेरि गोलाघाट सनसेट भ्यू रेस्टुरेन्टमा चाहिँ अरूभन्दा त्यहाँ चाहिँ के छ आकर्षित? हाम्रो मेन भनेको त्यहाँ अब म पनि चौधरी हैन, चौधरी पर्दाखेरि हामीले चाहिँ मेन अब आफ्नो फुडहरू हाम्रो चौधरीको कल्चरहरू हैन, हामीले अब के खाइन्छ अब पुर्खदेखि खाइआइराखेको हैन लगाइराखेको अब हाम्रो फुडहरू विशेष गरी हामीले त्यहाँ अब घोङ्गी भयो, लोकल हाँस, लोकल माछा, अनि गुन्द्रुक हुन्छ नि हाम्रो, अनि त्यो चिच्चर भन्छ हाम्रो, त्यस्तो उपलब्ध गराउँछौँ। विशेष गरी हामीले थारू फुडहरूलाई चाहिँ विशेष त्यसमा चाहिँ जोड दिन्छौँ हामीले। तपाईँले भन्न खोज्नु भएको थारू कल्चर सम्बन्धीका फुडहरू पनि प्रवर्धन भइरहेका छन् र अरू किसिमका खानाहरू पनि त्यहाँ पाइन्छ नि त? हजुर हजुर। विशेष गरी हामीले चाहिँ थारू फुड नै धेरै उपलब्ध गराउँछौँ। अरू फुडहरू पनि हामीले गराइराखेछौँ। तपाईँ होटल व्यवसायी सङ्घ गोलाघाट मेगौलीको पनि उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष भइरहँदाखेरि तपाईँले आफ्नो तौरबाट होटल व्यवसायी सङ्घमा देखिएका चुनौतीहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ? चुनौतीहरूलाई विशेष त अब हाम्रो अब होटल व्यवसायी सङ्घको मेघौली गोलाघाटको म उपाध्यक्ष हैन।
त्यसले गर्दा अब हामीले कसरी अब भनौँ त्यहाँको जनताहरूलाई होइन गाउँको बासिन्दाहरूलाई काम गर्न गाह्रो हुन्छ होइन हामीले अब सबै अब के अरे बुझ्ने हुँदैनन् त्यसले गर्दा हामीले उहाँहरूलाई बेला बेलामा हाम्रो महिनाको अन्तिममा चाहिँ हाम्रो एउटा के अरे मिटिङ हुन्छ होइन सबैको अब के कस्तो भइराखेछ व्यापार बिजनेस के कस्तो भइराखेछ होइन त्यसमा चाहिँ हामीले विशेष जोड दिएर अनि हाम्रो के गर्दा राम्रो हुन्छ अब त्यो गरिसकेपछि अझै हामीले होटल व्यवसायहरू अझै बढाउने अब कसरी के गर्दाखेरि अब टुरिस्टहरूलाई अझै हामीले ल्याउन सकिन्छ विशेष गरी त्यसमा चाहिँ जोड दिन्छ। देश कोरोनाको चपेटामा फसिरहँदाखेरि होटल व्यवसायहरूमा पनि ठुलो मार पर्यो। तपाईँको रेस्टुरेन्टलाई चाहिँ कतिको मार पर्यो कोभिडको फेजमा चाहिँ? मार त अब देश विदेश सबैलाई पर्दाखेरि हामी पनि अब त्यही देशमै पर्यो होइन। मार त हामीलाई नै पर्यो अब के अरे कोभिडको उसले गर्दाखेरि अब धेरै नै नोक्सान त भयो, हाम्रो पनि भयो होइन। जस अब बिस्तारै हराउँदै गछ त्यसले गर्दा चाहिँ अलिअलि टुरिस्टहरू हामीले चाहिँ जस आइराखेछ अहिले। जस कोरोनाले चाहिँ एकदमै मार त पर्यो सबैलाई, हामीलाई पनि पर्यो, मलाई नि पर्यो होइन। होटल व्यवसाय विशेष गरी होटल व्यवसायलाई पर्यो भनौँ। अब भनौँ न अरू के अरे कोरोनाले गर्दा सबै चाहिँ लकडाउन भए पनि विशेष गरी होटललाई के अरे छुट चाहिँ गरेको थिएन। त्यसले गर्दा चाहिँ धेरै होटल व्यवसायलाई नै चाहिँ मार पर्यो। र पछिल्लो समय चाहिँ अब लकडाउन पनि खोलिसकेको अवस्था छ। अब भने चाहिँ बिस्तारै घुम्न जानुपर्छ, रेस्टुरेन्टहरूमा भिजिट गर्नुपर्छ, त्यहाँका परिकारहरू खानुपर्छ भन्ने व्यक्तिहरू पनि सोचमा आइरहेका छन्। त्यस्ता व्यक्तिहरू पनि आइराख्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ के कस्ता सुविधाका प्याकेजहरू छ अबको क्रममा चाहिँ? हाम्रो त्यस्ता टुरिस्टहरूलाई चाहिँ हामीले विशेष गरी होइन अब अहिले यो कोभिडले गर्दा पनि बिचमा अलि सबैतिर अब लकडाउनले गर्दा बन्दै भयो। अहिले चाहिँ हामीले विशेष गरी अब जिप सफारी, के अरे डुङ्गा सफारी, अनि एलिफेन्ट सफारी, अनि थारू कल्चर डान्स, कुमाल कल्चर डान्स, अब हाम्रो रेस्टुरेन्टमा पाइने थारू फुडहरू त्यो चाहिँ विशेष हामीले चाहिँ उपलब्ध गराइराखेछौँ र गराउँछ पनि। र तपाईँको रेस्टुरेन्टमा चाहिँ कति उमेर समूहका व्यक्तिहरू चाहिँ धेरै देखा पर्नुहुन्छ? कसरी आउने गर्नुहुन्छ नि? विशेष गरी हाम्रो भनौँ नयाँ जेनेरेसन र फ्यामिली लगभग प्रायः सबै नै आउँछन् होइन। त्यही नै हो, विशेष सबै नै आउँछन्। अब युगल जोडीहरू कतिको देखिनुहुन्छ त्यहाँ रेस्टुरेन्टमा? युगल जोडी त खासै आउँदैन, तर विशेष गरी हाम्रो चाहिँ फ्यामिली रेस्टुरेन्ट हो होइन। त्यसले गर्दा फ्यामिली प्रायः आउँछ। अब कोही ग्रुपमा पनि आउन सक्छन् होइन। नयाँ जेनेरेसनका केटाहरू, कलेज क्याम्पसका केटाहरू ग्यादरिङ गर्नलाई होइन। विशेष गरी त्यो हाम्रो चाहिँ फ्यामिली र के अरे ग्रुपको केटाहरू अब लेडिज जेन्ट्स सबै आउँछन्। तर त्यसरी कपालहरू चाहिँ त्यति हाम्रो उसमा चाहिँ अलाउड छैन भनौँ। अनि वाइफाईको व्यवस्था त पक्कै पनि होला। समयको माग अनुसार नै त्यहाँ जाने बित्तिकै धेरैजनाले मोबाइलमा वाइफाई जोड्न पाए हुन्थ्यो भन्ने माग पनि छ। त्यसलाई कतिको पुरा गर्नु भएको छ? के कस्तो छ सुविधा त्यो चाहिँ? वाइफाईको हामीले फ्री नै गरेछौँ होइन। जहाँ पनि फ्री नै हुन्छ। हामीले पनि वाइफाईको सुविधा राम्रै दिइराखेछौँ। अहिलेसम्म कम्प्लेन चाहिँ छैन। त्यस्तो त राम्रै छ, जे होस् गराइराखेछौँ हामीले। कतिजना स्टाफ हुनुहुन्छ नि तपाईँको रेस्टुरेन्टमा? हाम्रो रेस्टुरेन्टमा चाहिँ 4 जना स्टाफ हुनुहुन्छ होइन। र 4 जना स्टाफमध्ये 1 जना चाहिँ के अरे सेफ हुनुहुन्छ, अनि के अरे 1 जना चाहिँ हाउसकिपिङ, अनि 2 जना चाहिँ हाम्रो वेटर केटाहरू, सर्भिस गर्ने केटाहरू हुनुहुन्छ। र पछिल्लो समय मानिसहरूको धारणा यस्तो भइरहेको छ कि देशमा सम्भावना छैन, देशमा बसेर काम छैन, अब भने विदेशिनुपर्छ, विदेश हानिनुपर्छ भन्ने धेरैको सोच पनि छ। त्यो सोच भएका व्यक्तिहरूलाई नेपालमै सम्भावना छ, अझ भनौँ यो रेस्टुरेन्टको क्षेत्रमा पनि सम्भावना छ भनेर चाहिँ तपाईँले कतिको जोड दिन चाहनुहुन्छ? कतिको सम्भावना देख्नु भएको छ? यसमा भन्नुपर्दा म आफ्नै उदाहरण दिन्छु होइन। म पनि पहिला विदेशै बसेको हो होइन। बसेँ 4-5 वर्ष बसेँ, अनि के अरे नेपालतिर फर्किएँ होइन। तर मैले भन्नुपर्दाखेरि विशेष गरी हामीले आफ्नै देशमा होइन केही गरौँ होइन, केही गरौँ ल के अरे अरूलाई पनि गर्न सिकाउँ। विदेश बसेँ म पनि के अरे 5 वर्ष बसेर होइन आएँ नेपालमा, केही छैन होइन। तर एउटा के हुन्छ भने हामीले एउटा रिस्क लिन पर्यो होइन। जस्तो म अब 5 वर्ष विदेश बसेर आएँ, नेपालमा केही गर्छु, रिस्क लिएर गरेँ, अहिलेसम्म के अरे सफलता पाइराखेको छु होइन। आउने उसमा पनि पाउँछु भन्ने आशा। त्यही भएर म के अरे
नयाँ जेनेरेसन या नेपालबाट बाहिर जाने हाम्रो युवाहरूलाई के भन्छु भने हामीले केही गरौँ, नेपालमै गरौँ, आफ्नै ठाउँमा गरौँ होइन। एउटा के हुन्छ भने उद्देश्य लिनुपर्छ, म यो गर्न सक्छु, त्यो हामीले गर्न सक्छौँ भन्यो भने त्यो जसरी पनि हामीले गर्न सकिन्छ। हामीले पहिल्यै हरेस खायो भने म गर्न सक्दिनँ भन्यो भने त्यो चाहिँ हामीले कहिले नै गर्न सक्दैनौँ होइन। म पनि भर्खरको युवा हो होइन, भर्खरको युवा, मैले एउटा आँट लिएर गरेँ नि त, गरिरहेको छु र गर्छु पनि होइन। विशेष गरी अब हाम्रो के अरे भर्खरको युवा जेनेरेसनको केटाहरूलाई के भन्छु भने हामी विदेशतिर भन्दा आफ्नै गाउँठाउँमा केही गरौँ होइन। के छ र हाम्रो के अरे विदेश गएर पनि हामी 5 वर्ष बसौँला, 10 वर्ष बसौँला होइन, फेरि आउने त हामी नेपालमै हो। नेपालमा आएर के गर्ने त, हामी अहिले नेपालमै गरिसक्यौँ भने हामी विदेशतिर जान पर्दैन। के अरे त्यहाँ 2 पैसा धेरै कमाइएला होइन, पैसा त सधैँ हुँदैन साथमा, तर नेपालमै केही गरे, आफ्नै ठाउँमा केही गऱ्यौँ भने हामीले थोरै कमाइन्छ तर मन सन्तुष्ट त हुन्छ नि। यो चाहिँ मेरो अब विशेष गरी नयाँ जेनेरेसनको केटाहरूलाई एउटा के अरे भनौँ न मेरै उस चाहिँ गराइराखेको छु होइन, सल्लाह दिनु भनौँ। तपाईँले जोडी पनि राख्नुभयो होइन, विदेशबाट फर्के अनि नेपालमै गरे होइन, नेपालमै व्यवसाय गरेर बसे भनेर। तपाईँ व्यवसाय गरिरहँदाखेरि चाहिँ कतिको आत्मसन्तुष्टि हुनुहुन्छ? आत्मसन्तुष्ट अहिले चाहिँ हेरौँ, पहिला म के अरे विदेश बसेँ होइन, विदेश बसेर आएँ, नेपालमा गरेँ। सुरुमा त सबैलाई गाह्रै हुन्छ, के अरे मान्छेलाई जति जे भए पनि पुग्दैन होइन। तर अहिले के छ भने म आफ्नै उसमा जति मेरो अब इन्कम हुन्छ, एक्सपेन्स हुन्छ होइन, तर म त्यसमा चाहिँ एकदमै खुसी छु अहिले। म जे गर्न पनि होइन आफ्नै उसले सकिरहेको छु अहिले होइन, अरूको उस गर्न पर्दैन। म आफ्नै भनौँ न आफ्नै क्षमताले गरिराखेको छु, जसमा एकदमै खुसी छु अहिले। हर चिजमा अब पैसै कमाउँछु भनेर पनि गरे छैन मैले होइन। म एउटा भनौँ न हाम्रो केही के अरे कल्चरको आफ्नो के अरे गाउँठाउँको चिनाउनलाई पनि त्यो गरिरहेको छु। यो अब जिप सफारी गरौँ, जङ्गल सफारी गरौँ भन्दाखेरि चाहिँ के कस्ता प्याकेज छन्, के कति रकम लाग्छ, यो बारेमा पनि जानकारी गराइदिनु न। हाम्रो दर्शकहरू त्यहाँ आउने चाहना पनि हुन्छ, हामीलाई सुनेर बस्नुभएका, हेरेर बस्नुभएका दर्शकहरूले चाहिँ गोलाघाट सनसेट भ्यू एन्ड रेस्टुरेन्टमा आएर चाहिँ बस्नु पर्दाखेरि त्यहाँको खर्च चाहिँ के कति जति लाग्छ होला? खर्चको हिसाबमा जाने भने हाम्रो जिप सफारीको कुरा गरौँ भने हाम्रो नेसनल पार्कभित्र चाहिँ हामीले होल डे र हाफ डे भनेर गराउँछौँ होइन। हाफ डे गराउँदाखेरि हामी बिहान 8 बजेदेखि के अरे नेसनल पार्कभित्र इन हुनुपर्छ। 8 बजे गइसकेपछि हाफ डेको चाहिँ हामीले 12 बजे निस्किनुपर्छ। त्यसमा चाहिँ खासै हाम्रो कस्ट धेरै छैन, त्यही 15,000 देखि 20,000सम्म हुन्छ। र होल डेको चाहिँ हामीले के अरे 25 देखि 30 हुन्छ। त्यसमा चाहिँ हामीले अब निकुञ्जभित्र गइसकेपछि होल डेको जाँदाखेरि झन् राम्रो हुन्छ होइन। त्यसमा हामीले के अरे बाघ देख्न सकिन्छ, गैँडा, हात्ती, के अरे मृग, यो त सबै हामीले देखिन्छ। तर विशेष गरी हामी चाहिँ होल डे गयो भने जिप सफारीमा चाहिँ राम्रो हुन्छ, त्यस हामीले त्यो उपलब्ध गराइराखेका छौँ। र त्यहाँ घुम्न आउनुभएका भिजिटरहरूको चाहिँ प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ पछिल्लो समय चाहिँ? पछिल्लो समय त राम्रै छ, अहिले एकदमै राम्रो छ। विशेष गरी अब गोलाघाट, अहिले मेघोली गोलाघाटको होइन, अब त्यहाँ हाम्रो मेघोली गोलाघाट भनेको अब विशेष गरी सनसेटको लागि छ। हामी त्यहाँ के अरे नारायणी र राप्ती जोडेको ठाउँमा गएर सनसेट हेर्न सक्छौँ। सनसेट हेरेर आइसकेपछि हामी हाम्रै के अरे गोलाघाट सनसेट भ्यू होटल छ, त्यहाँ पनि बसोबास गर्न सकिन्छ होइन। थारू फुडको के अरे आनन्द लिन सकिन्छ, कल्चर डान्सको लिन सकिन्छ, जिप सफारीको लिन सकिन्छ, के अरे एलिफेन्टको सकिन्छ होइन। तर जस अहिले चाहिँ हाम्रो टुरिस्टहरूको चाहिँ प्रतिक्रिया चाहिँ राम्रो छ। गोलाघाट चाहिँ अहिले अझै राम्रो हुँदै गइराखेको छ भनौँ। अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ। अबका तपाईँका भावी योजना के कस्ता छन् र तपाईँले आगामी दिनहरूमा होटेल व्यवसायहरूसँग कस्तो समन्वयन गर्नुहुन्छ र आगामी दिनमा तपाईँको योजना के कस्ता छन् जानकारी गराइदिनुहोस् न। मेरो आगामी योजनाहरू चाहिँ विशेष गरी होइन, हामीले विशेष गरी चाहिँ नेपाली विदेशी पर्यटकलाई कसरी खुसी पार्ने, आफ्नो आइसकेको गेस्टलाई होइन कसरी खुसी पार्ने भन्ने विशेष गरी म त्यसमा चाहिँ जोड दिन चाहन्छु होइन। अनि के अरे आउने हाम्रो वरिपरिका जुन हाम्रो पनि होटल व्यवसाय सङ्घहरू छन् उहाँहरूलाई पनि के भन्न चाहन्छन्, हामीले हर चिज अब गोलाघाटमा अहिले एकदमै फेमस भइराखेको छ, त्यहाँ पनि हामीले केही अब गर्न पर्यो होइन। नयाँ नौलो
मान्छेहरू एउटा सनसेट हेर्नको लागि मात्र जाँदैनन् होइन, त्यहाँ केही नौलो हुन पऱ्यो, नेचुरल हुन पऱ्यो होइन। त्यहाँ एउटा कस्तो छ भने पार्किङ स्थल बनाइदिनु पऱ्यो, भ्यू टावर बनाउनु पऱ्यो, छन त छ त्यहाँ, तर अहिले अधुरो भइराखेको छ। त्यसलाई चाहिँ विशेष गरी जोड दिन पऱ्यो हाम्रो होटल सङ्घका मान्छेहरूले होइन, होटल सङ्घका साथीहरूले र हाम्रो समिति छन्, उहाँहरू समितिहरूलाई पनि त्यही भन्छु म, विशेष गरी त्यो एकदमै जोड दिन पऱ्यो त्यसमा। अब आउने एउटा सनसेट हेर्नको लागि मात्र आउँदैन, सबै चिज त्यहाँ हुन पऱ्यो। बिस्तारै एकैचोटि त हुँदैन होइन, बिस्तारै बिस्तारै सबै हुन पऱ्यो। त्यसले गर्दा चाहिँ हामीले अझै होटल व्यवसायीहरूले अझै हामी राम्रो गर्न सक्छौँ जस्तो लाग्छ। त्यति हाम्रो के अरे त्यो भयो भने। आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यो मिठो कुराकानी गरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि अब कालिका एफएमलाई होइन, सम्पूर्णलाई मेरो पनि अब धन्यवाद दिन चाहन्छु। दर्शक श्रोता, आज हामीले कुराकानी गरेका थियौँ गोलाघाट सनसेट भ्यू रेस्टुरेन्ट एन्ड लजका प्रोप्राइटर राजेश महतोसँग। उहाँले भने सँगसँगै उहाँ विदेशिनु पनि भयो र सँगसँगै देशमा आएर सम्भावना छ भन्ने ठानेर आफ्नै देशमा उहाँले पसिना बगाइराख्नु भएको छ र सन्तुष्टि पनि हुनुहुन्छ। हामीले यही खोजेका हौँ, यो कार्यक्रम मार्फतबाट चाहिँ युवाहरू कतिको सन्तुष्टि छन्, आफ्नो देशमा पसिना बगाउन युवा कतिको सन्तुष्टि छन् भनेर हामीले कार्यक्रममा बुझिरहेका छौँ र तपाईँले हेरेर साथ दिनुभयो, कालिका एफएम सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने शर्मिला बिकेलाई अझ धेरै धन्यवाद दिँदै यो विशेष कार्यक्रमबाट म आयुष न्यौपाने पनि छुट्टिन्छु। हवस् त, नमस्कार।